खेलाडी उत्पादन गर्ने सबैभन्दा ठूलो प्लेटफर्म हो राष्ट्रिय खेलकुद प्रतियोगिता। खेलाडीलाई अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा पुग्ने अवसरका रूपमा रहेको यो प्रतियोगिता समयमै आयोजना हुन सकेको छैन। नौ संस्करणको प्रतियोगिताको प्रतीक्षामा रहेका खेलाडीलाई सरकारले जेठ 22 देखि 28 गतेसम्मको मिति घोषणा गरेर केही उत्साहित पार्न खोजेको छ। तर छोटो समयमा गर्नुपर्ने दबावले प्रतियोगिता भव्य र स्तरीय हुन्छ भनेर आयोजक नै विश्वस्त नभएको देखिन्छ। राष्ट्रिय खेलकुद प्रतियोगिता 2038 सालबाट सुरु भएको हो। प्रत्येक 2 वर्षमा गर्ने भनिए पनि अहिलेसम्म जम्मा 8 संस्करण मात्र सम्पन्न भएका छन्। प्रतियोगिता तोकिएको मितिमा हुन नसक्नुको प्रमुख कारण भने अस्थिर राजनीति नै हो। अघिल्लो संस्करण लुम्बिनी प्रदेशमा 2075 चैतमा सुरु भएर 2076 वैशाखमा सकिएको थियो। गण्डकी प्रदेशले 2 वर्षभित्र आयोजना गर्ने बाचासहित झण्डा लिएको थियो। तर कोभिड र राष्ट्रिय खेलकुद परिषदको राजनीतिले समयमा प्रतियोगिता गर्न बाधा पुग्यो। सरकारले जेठ 22 गतेबाट प्रतियोगिता गर्ने निर्णय गरेपछि खेलाडी उत्साहित छन्। तर समय छोटो भएकाले प्रतियोगिता कस्तो हुन्छ भन्ने प्रश्न चाहिँ उब्जिएको छ। फेरि समय त छोटो जस्तो देखिन्छ, तर पनि त्यो छोटो समयमा हामीले व्यवस्थापनलाई व्यवस्थापकीय शक्ति हामीसँग अहिले बढी भएको हुनाले त्यो गर्न अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो निष्कर्ष हो। वैशाख 30 गते स्थानीय तहको चुनाव छ। विभागीय टिमका खेलाडीलाई निर्वाचनमा खटाउन सक्ने सम्भावना पनि उच्च छ। 30 लगतै बर्सातको समय सुरु हुन्छ। गण्डकी प्रदेश सबैभन्दा बढी पानी पर्ने क्षेत्रमा पर्छ। आयोजक गण्डकी प्रदेशले पनि प्रतियोगिताका लागि पूर्वाधार निर्माण भइ नसकेको जनाएको छ। एक तपाईँको प्रशिक्षकहरू छैन, प्रशिक्षक बिना कसरी खेलाडी उत्पादन हुनसक्छ, कसरी खेलाडी खेल्न सक्छ? प्रशिक्षकको अवस्था हेर्नु भएको छ, दिनदिनै घट्दो क्रममा छ, दिनदिनै अवकाश पाउने अवस्थामा छ। तपाईँको पुरै भ्याकुम पुरै खाली छ। जिल्लाहरूमा हेर्नुहोस्, प्रशिक्षकै छैनन्, खेलाडीले त्यो खालको ट्रेनिङ गर्ने अवस्था बनेको छैन। खेलाडीको तयारी नै छैन भने, खेलाडी आफूले अभ्यास नै गरेको छैन भने त्यसले आफ्नो कौशलता आफ्नो खुबी कसरी मैदानमा प्रस्तुत गर्न सक्छ? आगामी भदौमा चिनमा हुने एसियाली प्रतियोगिताको छनौटको प्रमुख आधार नै यही प्रतियोगिता हो। त्यही भएर सुविधा सम्पन्न पूर्वाधारमा गुणस्तरीय प्रतिस्पर्धा गराउनु पर्ने हुन्छ। प्रत्येक खेलाडीलाई केही न केही कुराहरू लिएर आएका हुन्छन्। उनीहरूले भविष्यमा भोलि तिनै खेलाडी यो 9 राष्ट्रबाट नै भोलि एसियन गेममा मेडल लाउने, साउथ एसियनमा गोल्ड मेडल लाउने, अथवा त्यहाँबाट ओलम्पिक जाने, सम्पूर्ण जे जति भए पनि त्यो नै भएको कारणले गर्दाखेरि यो पाला चाहिँ पहिलेभन्दा चाहिँ केही कुराहरू नभएको कुराहरू भइदियोस्, केही कमी कमजोरी भएको कुराहरू यो पाला नहोस्। विगतमा देखेका छौँ, कति प्लेयरहरू टोयलेटको समस्या थियो अनि कति खेलाडीहरूले चटपटे खाएर गेम खेलिरहेको हामीले पेपरहरू नि देखेका थियौँ, होइन? कतिको खुट्टामा जुत्ता थिएन, होइन? यस्ता अवस्था छ भने यसलाई चाहिँ अब अहिलेदेखि नै होइन सम्बन्धित ठाउँबाट कसरी सकिन्छ, यसलाई चाहिँ समग्र रूपमा चाहिँ सम्पन्न गरेर चाहिँ यो खेलकुद चाहिँ सम्पन्न गऱ्यो भने अभियसली नै राम्रो हुन्छ जस्तो लागेको छ। प्रतियोगिता हुनु सुखद हो, तर प्रतियोगिता गर्ने नाममा झारा टार्ने काम मात्र भयो भने चाहिँ खेलाडीमाथि अन्याय र खेल क्षेत्रमाथि नै बेइमानी हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र सूरज खड्काका साथ प्रदीप लेखी, काठमाडौँ।